विभिन्न कुराकानीको बीचमा विभिन्न सन्दर्भमा तपाईले पक्कै पनि सुन्नु भएकै होला नेपाल सतीले श्रापेको देश हो भनेर कुनै पनि निर्दोष व्यक्तिलाई सजाय पाउँछ भने तब यो शब्दको प्रयोग गरिन्छ वास्तवमा किन भनिन्छ त सतीले श्रापेको देश भनेर आउनुहोस् जानौ यो तथ्य जान्नको लागि हामी 300 वर्ष पहिलेको घटनालाई बुझौ त्यतिबेला नेपाल भनेको काठमाडौं उपत्यकालाई भनिन्थ्यो र काठमाडौं उपत्यकामा तीन राज्य थियो कीर्तिपुर पाटन र भक्तपुर विषम 1697 मा राजा प्रताप मल्ल कान्तिपुर राज्यका राजा बने उनी भन्दा अगाडि उनको बुबा सिद्ध नरसिंह मल्ल राजा थिए र उनी पागल भएपछि उनको छोरा प्रताप मल्ल राजा बने यहाँ प्रताप मल्लको कुरा किन गरिएको छौ भने प्रताप मल्लको पालामा घटेको घटनाले गर्दा आज हामीले सतीले श्रापेको देश भनेर सुनिरहन्छौं प्रताप मल्ल राजा भएपछि उनले आफ्नो बुबाका पालाका काजीहरूलाई नै निरन्तरता दिए ती काजीहरू थिए नरदेव मयासिंह र भीम मल्ल थिए प्रताप मल्लले विस्तार राज्य विस्तार अभियान सुरु गरे राज्य विस्तारको मतलब कमजोर राज्यलाई आफ्नो अधीनमा गराउनु थियो तिब्बतलाई तह लगाउनेको जिम्मा काजी भीम मल्लको काँधमा आएको थियो काजी भीम मल्ल ढोका टोलका बासिन्दा थिए उनी स्वाभिमान स्वामी भक्त अर्थात राजाको भक्त सैन्य परिचालनमा कुशल व्यापारमा चतुर कूटनीतिमा पारंगत साथै देशको लागि मनमाना तयार हुने व्यक्ति थिए काजी भीम मल्लको नेतृत्वमा कीर्तिपुरको सेनाले तिब्बतमाथि आक्रमण गर्यो कुती केरुङ र खासा लगायतका क्षेत्रमा कब्जा जमाए आफ्नो भित्री क्षेत्रमा समेत कान्तिपुरको सेना प्रवेश गर्न थाले पछाडि डराएर तिब्बतले काजी भीम मल्ल समक्ष सन्धि गर्ने प्रस्ताव पठायो यो सन्धि नेपालको लागि निकै नै फाइदाजनक थियो यो सन्धिमा गरिएको कुराहरू यस प्रकार रहेको छ तिब्बतमा नेपाली साहुहरूले 32 कोटे दोकान खोल्न पाउने तिब्बतमा नेपाली वाणिज्य रहने तिब्बतमा नेपाली मुद्रा चल्ने तिब्बत र नेपाल बीच झगडा भए भने उसैले मध्यस्थता गर्ने नेपाली साहुले तिब्बतमा छोरा जन्माए नेपाली र छोरी जन्माए तिब्बती हुने यस्ता फाइदाजनक सन्धि गरे यस पछाडि कीर्तिपुरमा काजी भीम मल्लको चर्चा चल्यो तर काजी भीम मल्लका दुश्मन अर्थात् खुट्टा तान्नेहरूले उनको सफलतामा मन पराएनन् र राजाको अगाडि काजी भीम मल्लको नचाहिने कुराहरू लगाउन थाले काजी भीम मल्लको चुरी फुरी बढेको अन्य काजीहरूलाई मन परेको थिएन उनीले भीम मल्ल विरुद्ध षड्यन्त्र गर्न थाले र तिब्बतसँगको सम्झौतामा नबसेर काजीहरू नरदेव र मयासिंहले राजाको कान भर्न थाले भक्तपुरका भारदार महादेव ओझा लगाएर तिब्बततिरको सम्झौताको गलत घाती रात द्रोही गर्यो भनियो काजी भीम मल्लले आफूलाई जितेको ठाउँको राजा घोषित गर्दैछन् भनेर भनियो उनीहरू राजाको अगाडि नक्कली साक्षी समेत उपस्थिति गराए राजाले काजी भीम मल्ललाई कान्तिपुर डाके काजी मल्ल खुसी हुँदै 1706 मा 3 को साँझ कीर्तिपुर आइपुगे ढकाटोलको आफ्नो घर पनि नपसी दरबारको प्राङ्गणमा रहेको मल्लको इष्टदेवी तलेजु भवानीको मन्दिरमा दर्शन गर्न पुगे र त्यहाँ विधिपूर्वक दर्शन गरी सोझै बसन्तपुर दरबारको ढोकाभित्र छिरे तर उनीसँग एक वचन नसोधी दरबार छिर्ने बित्तिकै सैनिक खटाए ढोकामा काजीलाई काटे र मारिदिए र त्यहाँ एउटा देशभक्त इमान्दार मान्छेको निधन भयो त्यति बेला कान्तिपुरमा सती प्रथा कायम नै थियो काजी भीम मल्लको पत्नीको नाम थियो भुवन लक्ष्मी उनलाई आफ्नो पति निर्दोष छन् भन्ने थाहा थियो भुवन लक्ष्मीले सतीको रूपमा चितामा चढ्नुभन्दा अगाडि श्राद्ध दिन देशको भलो चाहने मान्छेको यो देशमा कहिल्यै भलो नहोस् भनी यसकारण सतीले श्रापेको देश भनेर भन्ने गरिन्छ यो प्रसङ्ग यतिकै सकिँदैन राजाले केही दिनपछि काजी भीम मल्ल निर्दोष थिए भन्ने थाहा पाए उनले गद्दारी गरेको कुनै सबुत प्रमाण पाएनन् उल्टै काजी भीम मल्लले कान्तिपुर राज्य विस्तार गरी राजा प्रताप मल्ललाई प्रतापी राजा बनाउन चाहन्थे भन्ने पनि थाहा पाए राजा प्रताप मल्ल घोर प्रायश्चितमा परे न्याउरी मारी पछुतो भने जस्तो भयो भुवन लक्ष्मीले दिएको श्रापले गर्दा आज पनि हामीले सतीले श्रापेको देश
भनेर सुनिरहन्छौँ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।